सम्पूर्ण सबैमा नमस्कार म दिल्ली रमन रेग्मी आज म यहाँहरुमा एउटा सानो कोसेली लिएर आएको छु विशेष गरेर काम गर्ने हेतुले नेपालबाट विदेशिनु भएका ती परदेशी मन ती विदेशी मनहरुको रोदना उनीहरुको दुखेसो लाई समेटिएको सानो एउटा कोसेली लाई मैले गानाको रूपमा प्रस्तुत गर्न चाहेको छु कृपया सुनेर साथ दिनुहुनेछ भन्ने कुरामा म पूर्ण रूपमा आश्वस्त छु विश्वस्त छु मेरो गाना यस प्रकार छ हे ठुला ठुला समुद्र छन् खोली भेटिदैन ठुला ठुला समुद्र छन् खोली भेटिदैन मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन यस्तै छ कहानी परदेशीको किन्न त पाइन्छ पानी फ्रिजको अनि हवा एसीको तर तिर्सना मेटिन्न गाउँ बेसीको किन्न त पाइन्छ पानी फ्रिजको अनि हवा एसीको तर तिर्सना मेटिन्न गाउँ बेसीको साँच्ची नै विदेशिएका विदेशी मनहरू विदेशमा जति दुःख गरे पनि जति मेहनत जति परिश्रम गरे पनि उनीहरूको तन र उनीहरूको मन चाहिँ आफ्नै स्वदेशमा नै रमाइरहेको हुन्छ आफ्नै स्वदेशमै बिताएका हुन्छन् उनीहरूको पीडालाई आफ्ना ती सम्झाइ आफ्ना ती विगतमा भोगेका भोगाइहरूले नै केही हदसम्म चाहिँ खुसी तुल्याएको हुन्छ भरै उनीहरूले जतिसुकै मेहनत गर्नु परे तापनि भनेको छ गीतले समुद्रहरू ठुला ठुला छन् तर उनीहरूलाई त्यो समुद्रको कुनै मजा छैन कुनै स्वाद छैन स्वाद छ त केवल उनीहरूको चाहिँ पाखा पखेरा उनीहरूको डाँडा भन्ज्याङ अनि त्यो नदी र नाला त्यो खोलाकै उनीहरूलाई मजा छ उनीहरू त्यही नदी खोलामा रम्न चाहन्छन् तर के गर्नु उनीहरू विदेशिएका छन् धन कमाउने हेतुले उनीहरू विदेश रहँदा रहँदै पनि उनीहरूले आफ्नो स्वदेश नेपालप्रतिको मायालाई सम्झिन चाहेका छन् किन्न त पाइन्छ हावालाई एसीको रूपमा उनीहरूले प्रयोग गरेका छन् पानी फ्रिजमा रहेको छ तर उनीहरूलाई त्यो फ्रिजको पानीले उनीहरूको तिर्खा मेटिएको छैन आफै मूल फुटेर निस्केको पानीलाई घुटु घुटु पिएर उनीहरू आफ्नो तिर्खा मेटाउन चाहन्छन् अनि आफ्नै प्रकृतिमा सुसाइरहेको त्यो हावामा उनीहरू बहन चाहन्छन् प्रकृतिको हावामा उनीहरू रमाउन चाहन्छन् साँच्चीकै ती विदेशी मनहरूप्रति हामीले श्रद्धा व्यक्त गर्नुपर्छ उनीहरूप्रति पनि हामीले माया अनि सद्भाव राख्नुपर्छ र उनीहरूको दुःखको बुझाइ हामीहरूप्रति हुनुपर्दछ हामी नेपालमा बस्ने मान्छेले खालि माग्छौँ त उनीहरूबाट पैसा र धन तर उनीहरूको मन पनि हामीले बुझ्नुपर्छ भन्ने विचार राख्दै यहाँहरूबाट उजेल गर्न चाहन्छु धन्यवाद